नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चैत्र 26 गते धादिङको रुघाले गाउँपालिका सेटतुङ आउनुहुने भएको छ। एमाले धादिङ स्थित देशैभर सञ्चालन गरेको मिसन ग्रासरुट पार्टी सुदृढीकरण तथा विस्तार अभियान अन्तर्गत एमाले रुघाले गाउँपालिका कमिटीको आयोजनामा सेटतुङमा हुने वृहत सांस्कृतिक सहितको जनसभालाई सम्बोधन गर्न 26 गते ओली आउन लाग्नु भएको हो। शनिबार नेकपा एमाले धादिङले पत्रकार सम्मेलन गरी उक्त कार्यक्रमबारे जानकारी गराएको हो। ओलीले उक्त सभालाई सम्बोधन गर्नुको साथै रुबी भ्यालीको पाङसाङ पास घुम्ने कार्यक्रम रहेको एमाले धादिङका जिल्ला अध्यक्ष भूमि त्रिपाठीले जानकारी दिनुभयो। केपी शर्मा ओलीको भ्रमणपछि रुबी भ्यालीको बारेमा आजभन्दा भोलि थप चर्चा पाउने त्रिपाठीले बताउनुभयो। उहाँले रुबी भ्यालीमा मनमोहक प्राकृतिक दृश्य, जडीबुडी, बहुमूल्य खनिज, दक्षिण एसियाकै उत्कृष्ट सुटिङ स्पट लगायतका स्थलहरू रहेकाले पर्यटन प्रबन्धनमा ओलीको भ्रमण फलदायी रहने बताउनुभयो। कार्यक्रममा झाँकी सहित स्थानीय कला संस्कृति पनि प्रदर्शन गरिने त्रिपाठीले बताउनुभयो। रुबी भ्यालीमा विश्वमा नै दुर्लभ बहुमूल्य खनिज रुबी पाइन्छ। रसुवा, गोर्खा, चिन, तिब्बतसँग जोडिएको पाविल हिमाल, कनिस हिमालको काखमा रहेको रुबी भ्याली गाउँपालिकामा मनोरम हिम दृश्य, हिमालय पर्वतबाट उत्पत्ति भई अविरल बग्ने आँखु खोलाको सौन्दर्यता, प्राकृतिक सम्पदाको रूपमा कालो दह, सेतो दह, तातोपानी कुण्ड, पाङसुङ भ्यू, माने डाँडा, नागपोखरी, दोङदेन पोखरी, कोठेन माने, गणेश कुण्ड, मेलबो दरबार इत्यादि सांस्कृतिक विविधता एवं सामाजिक संवेदन रुबी भ्याली संगम स्थलको रूपमा परिचित छ। ब्याडमिन्टन संघको अध्यक्षमा विष्णुलाल श्रेष्ठ चयन हुनुभएको छ। धादिङ बेसीमा शनिबार आयोजित साधारण सभाले श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। संघको विधान अनुसार आगामी 4 वर्षका लागि सर्वसम्मत रूपमा कार्य समिति चयन गरेको हो। कार्य समितिको उपाध्यक्षमा राजेन्द्र अधिकारी, रामचन्द्र गिरी, सचिवमा भीषण श्रेष्ठ, कोष अध्यक्षमा लक्ष्मी कुमार श्रेष्ठ सर्वसम्मत चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा रामसिंह तामाङ, राजकुमार श्रेष्ठ, नवराज सिलवाल, रामकुमार श्रेष्ठ, रमेश ढकाल, अञ्जन श्रेष्ठ, महिला सदस्यहरूमा रेखा अधिकारी र सरस्वती थापा चयन हुनुभएको छ। साधारण सभामा नेपाल ब्याडमिन्टन संघ काठमाडौँका सचिव नवीन विक्रम शाहको प्रमुख आतिथ्यता तथा पाकुन्दी प्रदेश ब्याडमिन्टन संघका सदस्य बुद्धि बहादुर थापा, यलकण्ठ तेनका वडाध्यक्ष राजकुमार श्रेष्ठ लगायतको आतिथ्यता रहेको थियो। अहिले धादिङसहित देशका सबैजसो ठाउँमा मौसम बदली भएर धेरै ठाउँमा पानी परिरहेको छ। हिजोदेखि पानी पार्न थालेको मौसम प्रणालीका कारण आज पनि तराई र पहाडी क्षेत्रमा वर्षा तथा उच्च भारी र हिमाली क्षेत्रमा हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही ठाउँमा भारी वर्षा समेत भएको छ। पछिल्लो 12 घण्टामा कर्णालीको तल्लो डुङ्गेश्वरमा 10.2 मिलिमिटर, लुम्बिनीको नेपाल गजी विमानस्थलमा 11.4 मिलिमिटर, बबई जलधारको पदमपुरमा 25.8 मिलिमिटर र सल्यान बजारमा 19.9 मिलिमिटर पानी परेको छ। यस्तै दाङमा 13.8 मिलिमिटर, बर्दवासमा 16 मिलिमिटर, बागपतिको सुन्दरगढीमा 3.4 मिलिमिटर र कोशी प्रदेशको दमकमा 18.8 मिलिमिटर वर्षा मापन भएको छ। यो बेला धेरै ठाउँमा भारी वर्षा भएको देखिएको जलवायु विज्ञान डाक्टर धनराज उप्रेतीले जानकारी दिनुभयो। अहिले सक्रिय प्रणाली भोलि दिउँसोसम्म नै रहने उहाँले बताउनुभयो। भोलि दिउँसोपछि मौसम केही सफा भए पनि पर्सि फेरि अर्को प्रणाली सक्रिय भई देशभर फैलने र बुधबारपछि मात्र मौसम सफा हुने जलवायु विज्ञान उप्रेतीले बताउनुभयो। अहिले पश्चिमी वायुको कारण भारतको जम्मू कश्मीरमा एउटा न्यून चापीय अवस्था बनेकाले अहिले नेपालमा वर्षा तथा हिमपात भइरहेको र आसाममा चर्को प्रणाली सक्रिय हुन थालेकाले पर्सिदेखि पुनः मौसम बदली हुने उहाँले बताउनुभयो।